राष्ट्रिय सभामा एमाले संसदीय दलको नेतामा खेमलाल भट्टराई, सचेतकमा दाहाल नियुक्त। गठबन्धनमै चुनाव लड्ने प्रधानमन्त्री देउबाको अडान, गठबन्धनका सहयात्री दललाई नचोड्याउन कार्यकर्तालाई निर्देशन। ओली प्रवृत्तिलाई परास्त गर्ने माधव नेपालको अठोट कोरोनाले पार्टीको गतिमा असर पारेको ठम्म्याई। एमाले प्रवेश गर्दै नायिका करिश्मा मानन्दर पार्टीमा प्रवेश गरे पनि ठूलो अपेक्षा नराखेको भनाई। विमानस्थलमा रहेको श्रम डेस्क हटाइयो, वैदेशिक रोजगारीमा जाने श्रमिक अब घण्टौं लाइन बस्नु नपर्ने। अपेक्षे 12 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 0। हास्य अभिनेत्री पल्पसा डङ्गोलको मृगौला प्रत्यारोपण सफल, केही दिन अस्पताल राखेर स्वास्थ्य अवस्था राम्रो भएपछि डिस्चार्ज गरिने। जफत भएका 20 वटा ड्रोन लिलाम गर्दै नागरिक उड्डयन प्राधिकरण, सिलबन्दी बोलपत्र आह्वान। विश्वभर ऊर्जा आपूर्तिमा समस्या आएको बेला भारतले सहुलियत दरको बिजुली रोकिदियो, महँगोमा किनेको पनि रोकिए, फेरि लोड सेडिङ खेप्नु पर्ने। पालपाली ढाकाको अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिँदै हस्तकलाका माध्यमबाट उत्पादित ढाका देशभर उपलब्ध गराइने। बलात्कारको अभियोगमा हिरासतमा रहेका अभिनेता पललाई 2 नम्बरीबाट हटाउने तयारी, निर्देशक अर्का कलाकारको खोजीमा। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न नयाँ सूचना प्रकाशन, 159 स्थानीय तहमा दरखास्त आह्वान गरियो। शङ्खसभामा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने अनुमान। नेपालीका लागि युरोपमा रोजगारी खुम्चिँदै, मलेसिया र खाडीमा माग बढ्दो। एकै दिन 3500ले घट्यो सुनको मूल्य, प्रति तोला 1,02,000 मा कारोबार। ताको अन्तिम कारोबारको दिन 52 अङ्कले बढ्यो नेप्से परिसूचक, सेन्सिटिभ इन्डेक्समा पनि वृद्धि। सुगुरको मुटु प्रत्यारोपण गरेका व्यक्तिको 2 महिनापछि निधन, शल्यक्रियाको प्रक्रिया अँध्यारोमा निशाना लगाउनु जस्तै भएको चिकित्सकको ठहर। संवेदनशील जानकारी र सर्भर तेस्रो मुलुकमा लैजाने तयारीमा युक्रेन, आफूहरू जुनसुकै अवस्थाका लागि तयार रहेको दावी। र चीनमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण, सरकारद्वारा नागरिकको स्वास्थ्य जाँच गर्न सुरु। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। आज दिनभरि घटेका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौं। अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रिय सभामा नेकपा एमालेको संसदीय दलको नेतामा खेमलाल भट्टराई नियुक्त भएका छन्। यस्तै प्रमुख सचेतकमा देवेन्द्र दाहाल नियुक्त भएका छन्। नेकपा एमालेका प्रतिनिधि सभाका संसदीय दलका नेता केपी शर्मा ओलीले बिहिबार उनीहरूलाई नियुक्त गरेका हुन्। यसअघि राष्ट्रिय सभामा संसदीय दलका नेता सुमन प्याकुरेल 4 वर्षीय समयावधि पूरा गरेर विदा भएपछि उनको स्थानमा यसअघि प्रमुख सचेतक रहेका भट्टराईलाई संसदीय दलको नेता चयन गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम डेस्क हटाइएको घोषणा गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले डेस्क हटाइएको घोषणा गरेका हुन्। यसअघि वैदेशिक रोजगारीमा जारी र विदामा आएका श्रमिक अनिवार्य रूपमा श्रम डेस्कमा गई डेस्कले सही छाप लगाइदिएपछि मात्रै बोर्डिङ गर्ने प्रक्रिया थियो। अब श्रमिकले श्रम डेस्क नगई जुनसुकै गेटबाट पनि विमानस्थलमा प्रवेश पाउनेछन्। श्रम स्वीकृति नक्कली या सक्कली भनेर हेर्न श्रम डेस्क राखिएको हो। अहिले अनलाइन सफ्टवेयर राखिएपछि त्यसको औचित्य सकिएको विभागको भनाइ छ। यो सँगै वैदेशिक रोजगारीमा जान विमानस्थल पुग्ने श्रमिकले प्रवेश वा श्रम स्वीकृति स्टिकर परीक्षणका लागि घण्टौं लाइन बस्नुपर्ने बाध्यता हटेको हो। रुस युक्रेन युद्ध सँगै विश्वभर ऊर्जा आपूर्तिमा समस्या आएको बेला भारतले नेपाललाई सहुलियत दरमा दिँदै आएको 220 मेगावाट बिजुली रोकिदिएको छ। भारतमा ऊर्जा सङ्कट बढ्दै जाँदा नेपाल विद्युत प्राधिकरणले त्यहाँको खुल्ला बजारबाट किन्दै आएको महँगो बिजुली पनि रोकिन सक्ने जोखिम बढ्दै गएको ऊर्जा क्षेत्रका जानकारहरू बताउँछन्। प्राधिकरणले भारतको सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीको नोडल एजेन्सी मार्फत किन्दै आएको 150 मेगावाट र पीटीसी इन्डियाबाट किन्दै आएको 70 मेगावाट बिजुली रोकिदिएको हो। उक्त बिजुली रोकिए पनि प्राधिकरणले खुल्ला बजारबाट थप बिजुली किनेर पठौरी कम हुन भने दिएको छैन। 220 मेगावाट बिजुली एकपक्षीय रूपमा भारतले रोकिदिएपछि प्राधिकरणले भारतको एक्सचेन्ज मार्केटमा उच्च मूल्य वृद्धि भएको बेला थप बिजुली आयात गर्न बाध्य भएको हो। भारतीय इनर्जी एक्सचेन्ज मार्फत किन्दै आएको बिजुली यसअघि सरदर ₹2.79 देखि ₹3 भारूसम्म पर्ने गरेकोमा सरदर झण्डै ₹7 पुगेको छ। इन्धन तथा ग्यासको आपूर्ति विश्वभर प्रभावित भएको बेला भारतमा पनि ऊर्जा सङ्कट बढ्दै गएको छ। यस्तो सङ्कट बढ्दै जाँदा भारतले आफ्नो देशभित्रको बिजुली कसैलाई पनि नदिने निर्णय गर्न सक्ने प्रति प्राधिकरणका कर्मचारीहरू
चिन्तित छन्। नेपाली बजारमा आज सुन तथा चाँदी दुवैको मूल्य घटेको छ। बुधबार प्रति तोला 1,05,500 रुपैयाँ पुगेको सुनको मूल्य बिहिबार 3,500ले घटेको हो। बुधबार हालसम्मकै उच्च मूल्यमा पुगेको सुन आज 1,02,000 मा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 1,05,500 रुपैयाँ तोकिएको महासंघले जानकारी दिएको छ। आज चाँदीको मूल्य पनि तोलामा 45 रुपैयाँले घटेर प्रति तोला 1,405 रुपैयाँमा कारोबार भएको छ। साताको अन्तिम कारोबार दिन शेयर बजार बढेर बन्द भएको छ। बिहिबार शेयर बजार कारोबार मापक नेप्से परिसूचक 52.31 अङ्कले बढेर 2566.9 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.34 अङ्कले बढेर 493.53 अङ्कमा पुगेको छ। कारोबार रकममा पनि बुधबारको भन्दा झिनो सुधार देखिएको छ। दिनभर भएका 43,538 कारोबारबाट 226 कम्पनीका 56,10,631 किता सेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 2,79,18,72,970 रुपैयाँ पुगेको छ। नेप्से परिसूचक उच्च अङ्कले बढ्दा अधिकांश कम्पनीहरूको सेयर मूल्य पनि बढेको छ। धेरै बढ्नेमा इमर्जिङ नेपाल लिमिटेड पहिलो नम्बरमा देखिएको छ। यस कम्पनीको 31 रुपैयाँले बढेर 341.5 रुपैयाँमा पुगेको छ। यसै गरी कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 33 रुपैयाँले बढेर 404 रुपैयाँमा पुगेको छ भने नेपाल हाइड्रोको 41 रुपैयाँले बढेर 515 रुपैयाँमा पुगेको छ। समग्रमा बजार बढे पनि केही कम्पनीहरूको सेयर मूल्य भने घटेको छ। घट्ने पहिलो नम्बरमा माउन्टेन इनर्जीको सेयर रहेको छ। नेपाली चलचित्रकी नायिका करिश्मा मानन्दर नेकपा एमाले प्रवेश गर्ने तयारी गरेकी छिन्। आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेकी उनले केही समयमै एमालेमा प्रवेश गर्ने बताएकी हुन्। औपचारिक रूपमै कार्यक्रम गरेर पार्टी प्रवेशको तयारी रहेको उनले बताइन्। एमाले प्रवेश गरे पनि आफूले ठूलो अपेक्षा भने नराखेको उनको भनाइ छ। यद्यपि तिनै तहका निर्वाचनको पूर्व सन्ध्या भएकाले यो उचित समय भएको आफ्नो आकलन रहेको उनले स्पष्ट पारिन्। उनी यसअघि तत्कालीन नयाँ शक्ति पार्टीको संस्थापक केन्द्रीय सदस्य थिइन्, तर पछि उनले उक्त पार्टी परित्याग गरेकी। बलात्कारको अभियोगमा हाल तनहुँ प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह फिल्म 2 नम्बरीबाट हट्ने भएका छन्। निर्माण युनिटले उनलाई हटाएर फिल्म पूरा गर्ने तयारी थालेको हो। निर्देशक दिपेन्द्र लामाले फिल्ममा पल शाहको ठाउँमा अर्को कलाकार लिएर काम गर्ने तयारी भएको बताए। लामाका अनुसार पललाई अहिले हटाएको नभए पनि अर्का कलाकार टुङ्गो लाग्ने बित्तिकै हटाइनेछ। पहिलो चरणको कोरोना महामारीका कारण रोकिएको फिल्मको छायाङ्कन बल्ल अहिले सुरु हुन लागेको हो। हास्य अभिनेत्री पल्पासा डङ्गोल चम्सुरीको सफल मृगौला प्रत्यारोपण गरिएको छ। उनका नजिकका भाइ अजु डङ्गोलले मृगौला दान गरेपछि उनको मृगौला प्रत्यारोपण गरिएको हो। महाराजगञ्ज स्थित त्रिवे शिक्षण अस्पतालमा बुधबार करिब 4 घण्टाको शल्यक्रिया पश्चात मृगौला प्रत्यारोपण सफल भएको चिकित्सकले बताएका छन्। 5 वर्षदेखि मृगौला समस्याले पीडित पल्पसाको गत वर्षबाट दुवै मृगौलाले काम गर्न छोडेको थियो। मृगौला प्रत्यारोपणपछि पल्पसाको बुधबार बेलुका होस आएको र अवस्था सामान्य रहेको चिकित्सकले बताएका छन्। उनलाई अब केही दिन अस्पताल राखेर स्वास्थ्य अवस्था राम्रो भएपछि डिस्चार्ज गरिने भएको छ। अनुवांशिक रूपमा परिमार्जित गरिएको सुँगुरको मुटु प्रत्यारोपण गरिएका विश्वकै पहिलो व्यक्तिको मृत्यु भएको छ। मेरील्यान्ड निवासी 57 वर्षीय डेभिड बेनेटको मुटु प्रत्यारोपण गरेको 2 महिनापछि मृत्यु भएको अस्पतालका अधिकारीले जानकारी दिएका छन्। उनको गत जनवरी 7 मा मेरील्यान्ड मेडिसिन विश्वविद्यालयको टिमले शल्यक्रिया गरी सुँगुरको मुटु प्रत्यारोपण गरेको थियो। युक्रेनको सरकारले आवश्यक परेको अवस्थामा मुलुकको संवेदनशील जानकारी र सर्भर तेस्रो मुलुकमा लैजाने तयारी गरेको छ। बुधबार युक्रेनका शीर्ष साइबर सुरक्षा अधिकारीले अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्ससँगको कुराकानीमा यस्तो जानकारी दिएका हुन्। युक्रेनको साइबर सुरक्षाका उपप्रमुख भिक्टर जोराले अहिले आफूहरू कुनै पनि अवस्थाका लागि रहने तयारीमा लागेको बताएका छन्। उनले रुसी सेनाले कुनै पनि समयमा यस किसिमका जानकारी आफ्नो नियन्त्रणमा लिन सक्ने जोखिमका लागि
लागि पनि आफूहरू तयार रहेको उल्लेख गरेका छन्। युक्रेनभित्रै यस किसिमका जानकारीहरू सुरक्षित राख्नु पहिलो प्राथमिकता भए पनि त्यसको विकल्पमा अन्य मुलुकमा पनि लैजान सकिने उनको भनाइ छ। युक्रेनका सरकारी अधिकारीले अहिले पनि युक्रेनका सुरक्षित क्षेत्रमा त्यस्ता डाटा तथा उपकरणहरू लैजाने काम भइरहेको उल्लेख गरेका छन्। चीनमा पछिल्लो केही दिन यता कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेको छ। स्वास्थ्य अधिकारीले पछिल्लो केही हप्तामा यो संख्या बढेको बताएका छन्। चीनको नेसनल हेल्थ कमिसनले दिएको जानकारी अनुसार चीनभित्रै पनि संक्रमणका थप व्यक्ति भेटिएका हुन्। चीनका विभिन्न शहरमा बुधबार मात्र कोरोना भाइरसका 402 जना नयाँ संक्रमित देखिएका थिए। अघिल्लो दिन अर्थात् मंगलबार त्यहाँ 233 जना संक्रमित पाइएकोमा बुधबार 402 पुगेको हो। यहाँका जिलिन, सान्दोन, सान्ची प्रान्तका केही स्थानमा संक्रमित पाइएका हुन्। यसमध्ये सबैभन्दा बढी जिलिनमा छन्। चीनमा पछिल्लो समयमा संक्रमित भेटिन थालेपछि सरकारले कोरोनाबाट निको भएका नागरिकहरूलाई पनि जाँच गर्न सुरु गरेको छ भने सबैजसो नागरिकलाई कोरोना पुनः हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै चीनले नागरिकहरूको निरन्तर परीक्षण गरिरहेको छ। हस्त एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक तथा शेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। राष्ट्रिय सभामा एमाले संसदीय दलको नेतामा भट्टराई, सचेतकमा दाहाल नियुक्त। गठबन्धनमै चुनाव लड्ने प्रधानमन्त्री देउबाको अडान, गठबन्धनका सहयात्री दललाई नचोड्याउन कार्यकर्तालाई निर्देशन। ओली प्रवृत्तिलाई परास्त गर्ने माधव नेपालको अठोट कोरोनाले पार्टीको गतिमा असर पारेको ठम्म्याई। एमाले प्रवेश गर्दै नायिका करिश्मा मानन्दर पार्टीमा प्रवेश गरे पनि ठूलो अपेक्षा नराखेको भनाई। विमानस्थलमा रहेको श्रम डेस्क हटाइयो, वैदेशिक रोजगारीमा जाने श्रमिक अब घण्टौं लाइन बस्नु नपर्ने। थप 112 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 0। हास्य अभिनेत्री पल्पसा डङ्गोलको मृगौला प्रत्यारोपण सफल, केही दिन अस्पताल राखेर स्वास्थ्य अवस्था राम्रो भएपछि डिस्चार्ज गरिने। जफत भएका 20 वटा ड्रोन लिलाम गर्दै नागरिक उड्डयन प्राधिकरण, सिलबन्दी बोलपत्र आह्वान।
विश्वभर ऊर्जा आपूर्तिमा समस्या आएको बेला भारतले सहुलियत दरको बिजुली रोकिदियो, महँगोमा किनेको पनि रोकिए, फेरि लोड सेडिङ खेप्नुपर्ने। पालपाली ढाकाको अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिँदै हस्तकलाका माध्यमबाट उत्पादित ढाका देशभर उपलब्ध गराइने। बलात्कारको अभियोगमा हिरासतमा रहेका अभिनेता पललाई 2 नम्बरीबाट हटाउने तयारी, निर्देशक अर्का कलाकारको खोजीमा। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न नयाँ सूचना प्रकाशन, 159 स्थानीय तहमा दरखास्त आह्वान गरियो। सङ्घ सभामा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने अनुमान। नेपालीका लागि युरोपमा रोजगारी खुम्चिँदै, मलेसिया र खाडीमा माग बढ्दो। एकै दिन 3500ले घट्यो सुनको मूल्य, प्रति तोला 1,02,000मा कारोबार। साताको अन्तिम कारोबारको दिन 52 अङ्कले बढ्यो नेप्से परिसूचक, सेन्सिटिभ इन्डेक्समा पनि वृद्धि। सुगुरको मुटु प्रत्यारोपण गरेका व्यक्तिको 2 महिनापछि निधन, शल्यक्रियाको प्रक्रिया अँध्यारोमा निशाना लगाउनु जस्तै भएको चिकित्सकको ठहर। संवेदनशील जानकारी र सर्भर तेस्रो मुलुकमा लैजाने तयारीमा युक्रेन, आफूहरू जुनसुकै अवस्थाका लागि तयार रहेको दावी। र चीनमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण, सरकारद्वारा नागरिकको स्वास्थ्य जाँच गर्न सुरु। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। आज दिनभरि घटेका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौं। अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रिय सभामा नेकपा एमालेको संसदीय दलको नेतामा खिमलाल भट्टराई नियुक्त भएका छन्। यस्तै प्रमुख सचेतकमा देवेन्द्र दाहाल नियुक्त भएका छन्। नेकपा एमालेका प्रतिनिधि सभाका संसदीय दलका नेता केपी शर्मा ओलीले बिहिबार उनीहरूलाई नियुक्त गरेका हुन्। यसअघि राष्ट्रिय सभामा संसदीय दलका नेता सुमन प्याकुरेल 4 वर्षीय समयावधि पूरा गरेर विदा भएपछि उनको स्थानमा यसअघि प्रमुख सचेतक रहेका भट्टराईलाई संसदीय दलको नेता चयन गरिएको हो। प्रतिनिधि सभाको संसदीय दलको नेताले राष्ट्रिय सभाको दलको नेता र सचेतक चुन्ने व्यवस्था अनुसार चयन गरिएको संसद दाहालले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम डेस्क हटाइएको घोषणा गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले डेस्क हटाइएको घोषणा गरेका हुन्। यसअघि वैदेशिक रोजगारीमा जाने र विदामा आएका श्रमिक अनिवार्य रूपमा श्रम डेस्कमा गई डेस्कले सही छाप लगाइदिएपछि मात्रै बोर्डिङ गर्ने प्रक्रिया थियो। अब श्रमिकले श्रम डेस्क नगई जुनसुकै गेटबाट पनि विमानस्थलमा प्रवेश पाउनेछन्। श्रम स्वीकृति सक्कली वा नक्कली भनेर हेर्न श्रम डेस्क राखिएको हो। अहिले अनलाइन सफ्टवेयर राखिएपछि त्यसको औचित्य सकिएको विभागको भनाइ छ। यो सँगै वैदेशिक रोजगारीमा जान विमानस्थल पुग्ने श्रमिकले प्रवेश र श्रम स्वीकृति स्टिकर परीक्षणका लागि घण्टौं लाइन बस्नुपर्ने बाध्यता हटेको हो। रूस युक्रेन युद्धसँगै विश्वभर ऊर्जा आपूर्तिमा समस्या आएको बेला भारतले नेपाललाई सहुलियत दरमा दिँदै आएको 220 मेगावाट बिजुली रोकिदिएको छ। भारतमा ऊर्जा सङ्कट बढ्दै जाँदा नेपाल विद्युत प्राधिकरणले त्यहाँको खुल्ला बजारबाट किन्दै आएको महँगो बिजुली पनि रोकिन सक्ने जोखिम बढ्दै गएको ऊर्जा क्षेत्रका जानकारहरू बताउँछन्। प्राधिकरणले भारतको सेन्ट्रल इलेक्ट्रोनिक अथोरिटीका नोडल एजेन्सी मार्फत किन्दै आएको 150 मेगावाट र पीटीसी इन्डियाबाट किन्दै आएको 70 मेगावाट बिजुली रोकिदिएको हो। उक्त बिजुली रोकिए पनि प्राधिकरणले खुल्ला बजारबाट थप बिजुली किनेर पठौरी कम हुने भने दिएको छैन। 220 मेगावाट बिजुली एकपक्षीय रूपमा भारतले रोकिदिएपछि प्राधिकरणले भारतको एक्सचेन्ज मार्केटमा उच्च मूल्य वृद्धि भएको बेला थप बिजुली आयात गर्न बाध्य भएको छ। भारतीय इमर्जेन्सी एक्सचेन्ज मार्फत किन्दै आएको बिजुली यसअघि सरदर ₹2.79 देखि ₹300 भारूसम्म पर्नेमा भारतीय इनर्जी एक्सचेन्ज मार्फत किन्दै आएको बिजुली यसअघि सरदर ₹2.79 देखि ₹300
भारतीय इनर्जी एक्सचेन्ज मार्फत किन्दै आएको बिजुली यसअघि सरदर ₹2.79 3 रुपैयाँ भारूसम्म पर्ने गएकोमा सरदर झण्डै ₹7 पुगेको छ। इन्धन तथा ग्यासको आपूर्ति विश्वभर प्रभावित भएको बेला भारतमा पनि ऊर्जा सङ्कट बढ्दै गएको छ। यस्तो सङ्कट बढ्दै जाँदा भारतले आफ्नो देशभित्रको बिजुली कसैलाई पनि नदिने निर्णय गर्न सक्ने प्रति प्राधिकरणका कर्मचारीहरू चिन्तित छन्। नेपाली बजारमा आज सुन तथा चाँदी दुवैको मूल्य घटेको छ। बुधबार प्रति तोला 1000 नेपाली बजारमा आज सुन तथा चाँदी दुवैको मूल्य घटेको छ। बुधबार प्रति तोला 1,05,500 रुपैयाँ पुगेको सुनको मूल्य बिहिबार 3,500 घटेको हो। हालसम्म उच्च मूल्यमा पुग्ने नेपाली बजारमा आज सुन तथा चाँदी दुवैको मूल्य घटेको छ। बुधबार प्रति तोला 1,05,500 रुपैयाँ पुगेको सुनको मूल्य बिहिबार 3,500ले घटेको हो। बुधबार हालसम्मकै उच्च मूल्यमा पुगेको सुन आज 1,02,000मा कारोबार भएको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 1,01,500 रुपैयाँ तोकिएको महासङ्घले जानकारी दिएको छ। आज चाँदीको मूल्य पनि तोलामा 45 रुपैयाँले घटेर प्रति तोला 1,405 रुपैयाँमा कारोबार भएको छ। साताको अन्तिम कारोबार दिन शेयर बजार बढेर बन्द भएको छ। बिहिबार शेयर कारोबार मापक नेप्से परिसूचक 52.31 अङ्क बढेर